हाम्रो अध्यक्षले अरू पार्टीका नेताहरूसँग संवाद गर्नुपर्छ भनेरै हामीले नै बनाएको विधानमा पार्टीको तर्फबाट वार्ता गर्ने अधिकार विधानमा हामीले अध्यक्षको लागि लेखेका छौँ। अनि विधान विधानमा लेखेको छ, विधानमा लेखे बमोजिम नै उहाँले केही नेता कोहीसँग उहाँले भेट्नुहुन्छ र भेटिसकेपछि तपाईँहरूको टाउको दुख्छ। यदि अरू पार्टीका नेताहरू हाम्रो पार्टीको मुख्य नेताको चुला चौका गर्न थाले भनेदेखि पार्टीभित्र प्रश्न उठ्छ, किनभने त्यो रविन्द्रजी आफैले संस्थागत गर्न खोजेको राजनीतिको परिणाम हो। हेर्नुहोस्, यति बेला अब तपाईँहरूले रविन्द्र मिश्र बाहेकको पार्टीको कल्पना गरिरहनु भएको हो पछिल्ला जो विवादहरू पछि चाहिँ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आफूलाई वैकल्पिक शक्ति दाबी गर्दै आइरहेको विवेकशील साझा पार्टीमा यति बेला भाँड भैलो चलिरहेको छ। त्यहाँ जति पनि गुट उपगुटहरू देखिएका छन्, एउटा गुटले अर्को गुटलाई कारवाही गर्ने यो क्रम चलिरहेको छ। एक हिसाबले भन्यो भने विवाद चरमोत्कर्षमा पुगेको छ। पार्टी औपचारिक रूपमा नै फुटेको भनेर बाहिर त आएको छैन, तर पार्टी फुट्यो भनेर भन्दा पनि त्यति आपत्ति नै मानिहाल्नुपर्ने विषय जस्तो चाहिँ त्यो पार्टीमा देखिँदैन। एउटा पक्षले रविन्द्र मिश्र जो अध्यक्ष हुनुहुन्छ उहाँलाई कारवाही गरेको भनेर पनि प्रचार गरिरहेको छ, तर रविन्द्र मिश्र पक्षले त्यो कारवाहीको कुनै तुक छैन, कुनै अर्थ छैन भनेर भनिरहेको छ। नेपालमा वैकल्पिक शक्तिका लागि जे जस्ता प्रयासहरू भइरहेका थिए र छन्, यी र यस्ता गतिविधिबाट वैकल्पिक शक्ति निर्माणको त्यो प्रक्रिया नै लामो समयसम्म अवरुद्ध हुने त होइन भन्ने यो चिन्ता पनि धेरैमा छाएको अवस्था छ। हामी आजको यो कार्यक्रममा यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य प्रदीप थापा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते रोहितजी, तपाईँलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द र पार्टी पङ्क्तिका साथीहरूलाई हार्दिक नमस्कार। आराम हुनुहुन्छ? एकदम गजब छ। तपाईँ के छ? मेरो ठिक छ। तपाईँहरूको पार्टीको हालत चाहिँ निकै खराब खराब भइरहे जस्तो छ, खराब खराब समाचारहरू आइरहेछन्, के भयो? अब यो चाहिँ के छ भन्नुहुन्छ भने पार्टी गएको साउन 11 गते पार्टी अध्यक्षले चाहिँ पार्टीमा विचारभन्दा माथि देश भनेर सार्वजनिक गर्नुभयो र त्यो विषयमा पार्टीभित्र ठुलो छलफल भयो। त्यो छलफलमा चाहिँ पक्ष र विपक्ष भनेर साथीहरू विभाजित पनि हुनुभयो र रविन्द्रजीको दस्तावेजमा, पार्टी अध्यक्षको दस्तावेजमा असहमत हुने साथीहरूले चाहिँ मूल बाटो भनेर अर्को दस्तावेज पनि ल्याउनु भयो। अब त्यो समयदेखि एउटा तपाईँको चाहिँ एउटा वैचारिक पार्टीभित्र चाहिँ विमतिको श्रृङ्खला सुरु भयो पार्टीमा, र त्यसले हामीलाई आज यो ठाउँमा ल्याइपुर्याएको हो। वास्तवमा भन्नुहुन्छ भनेदेखि विवाद उत्पन्न भइसकेपछि जुन हिसाबले त्यो विवादको निरूपण गरिनु पर्थ्यो, पार्टीलाई सायद भेलाहरूमा लैजानु पर्थ्यो, पार्टीलाई सायद प्रक्रियामा लाँदाखेरि असहमत विषयहरूलाई चाहिँ मतदानमा विभाजन गरेर विषयवस्तु टुङ्ग्याउने गर्नुपर्थ्यो, पार्टीलाई सायद महाधिवेशनमा चाहिँ लगेर चाहिँ तपाईँको सबै कुरा छिनुफानु गर्नुपर्थ्यो, त्यो कुरा अल्झेको अल्झै रह्यो र पार्टी अध्यक्षकै विशेष जोडबलमा र पहलमा चाहिँ बरु अरू शक्तिहरूसँग एकीकरण गर्ने पहलहरू जारी रह्यो। र त्यसले गर्दाखेरि पार्टीभित्रका साथीहरू जसले अध्यक्षकोलाई विचारभन्दा माथि देशको दस्तावेजमा चाहिँ केही थप प्रतिबद्धतासहित तपाईँको चाहिँ सहयोग गरेका थिए, त्यो प्रतिबद्धता चाहिँ पार्टीको केन्द्रीय समितिमा ल्याएर छलफल गराइयोस्। त्यो प्रतिबद्धता के थियो भने तपाईँको विवेकशील साझा पार्टीको न्यूनतम कार्यक्रम, राजनीतिक कार्यक्रम चाहिँ लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धता रहनेछ र शासकीय स्वरूपमा चाहिँ संसदबाट निर्वाचित गैरदलीय चरित्रको व्यक्तित्व चाहिँ राष्ट्रपति हुने व्यवस्था हामीले गर्नेछौँ भन्ने खालको एउटा प्रतिबद्धता रविन्द्रजीको तर्फबाट इमेल भएको थियो। त्यो इमेल पाएपछि धेरै साथीहरूले अध्यक्षलाई विश्वास गरेर अगाडि बढ्नुभयो, विचारभन्दा माथि देश दस्तावेज पारित भयो, त्यो दस्तावेज पारित गर्दै गर्दा पार्टीलाई अगाडि बढाउने शर्तमा केही साथीहरू छुट्दा पनि पार्टीका साथीहरू अधिकांश जसले रविन्द्रजीलाई सहयोग गर्नुभयो पार्टीलाई अगाडि बढाउने शर्तमा ती साथीहरूले सहयोग गरेकै थिए, तर तिनै साथीहरूले
यो दस्तावेज केन्द्रीय समितिले ओन गरिसकेपछि तपाईले त्यो विषयवस्तु जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो विषयवस्तुलाई पनि केन्द्रीय समितिको छलफलको विषय बनाइदिनुस् र प्रक्रियामा अगाडि टुङ्ग्याइदिनुस् हामी प्रक्रियामा जाँदाखेरि हामी अल्पमतमा पर्यौं भने बहुमतको अधीनमा बस्न तयार छौं तपाईहरु जसले यो कुराको विपक्षमा अहिले एक हिसाबले भुकेसी वकालत गरिरहनु भएको छ तपाईहरु अल्पमतमा पर्नुभयो भने तपाईहरु बहुमतको अधीनमा बसेर पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने हो मुख्य कुरा यही हो विवादको सुरु अब यो अलिकति लामो समय पनि भयो र यसलाई निकास दिन अध्यक्षले नै व्यक्तिगत भरको यसमा खास भूमिका छैन किन भन्दाखेरि हामीले गर्न खोजेको राजनीतिलाई व्यक्ति केन्द्रित गराएर बहस गर्न थाल्यौं भने हामी छिटो पुग्दैनौं अध्यक्षको पहल कदमीमा यो कुरा हुनुपर्थ्यो हुन नसकेर विडम्बना आज हामी यहाँ छौं र तपाईं देखिरहनु भएको छ अहिले त तपाईहरुले नै भन्नु पर्यो हैन जो असन्तुष्ट समूह तपाई पनि त्यो असन्तुष्ट समूहकै एकजना नेता पर्नुहुन्छ ग्यारे तपाई अहिलेका पार्टी अध्यक्ष रविन्द्र मिश्रलाई त तपाईहरुले हटाउनु पनि भयो ग्यारे हैन पहिलो कुरा त हामी असन्तुष्ट पक्ष होइनौँ एउटा कुरा तपाईँले के मिडियाबाट पनि के जान्नु जरुरी छ भन्दाखेरि विपक्षी साझा पार्टीमा सन्तुष्ट असन्तुष्ट पक्ष भन्ने सधैँ थिएन विचारभन्दा माथि बेस चाहिँ दस्तावेज चाहिँ तपाईँको पारित गरिसकेपछि त्यो समूह एउटै थियो र रविन्द्रजीलाई समर्थन गर्ने दुई तिहाईभन्दा बढी केन्द्रीय सदस्यहरू चाहिँ त्यो दस्तावेजको सिरानमा चाहिँ लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धता चाहन्थे र त्यही कुरा पटक पटक तपाईँको चाहिँ पार्टीका साथीहरूले नेता साथीहरूले चाहिँ अध्यक्षलाई राख्नुभएको कुरा हो त्यसो भएको भएर अहिले मलाई के लाग्छ भन्दाखेरि समग्रमा विवेकशील साझा एउटा गुटलाई एउटा पक्षलाई कता डोर्याउने भन्ने चाहिँ अहिलेको विषयवस्तु होइन अहिलेको विषयवस्तु चाहिँ मूल रूपमा पार्टीलाई कता डोर्याउने भन्ने हो र मेरो विचारमा अहिले पार्टीमा चाहिँ जुन विवादहरू देखा परेका छ त्यसलाई चाहिँ एक हिसाबले पार्टी अध्यक्षले नै बोलेका गरेका भेटघाटको कारणले चाहिँ अझ झन् उत्तेजित गराएको छ मलाई लाग्छ भनेको बोलेका भेटेका भनेको उहाँले कसलाई भेट्नु भयो राजेन्द्र लिङ्गदेनलाई भेटेको विषयले चाहिँ अलि त्यो विवाद सतहमा आओ बाहिर आओ त्यही विषय चाहिँ ठुलो बनायो त्यही हो अब त्यो अघि मैले भनेको अब उहाँले पठाएको इमेलबाट पठाएको लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धतालाई पनि केन्द्रीय समितिको बैठकमा ल्याएर छलफल नगर्ने त्यहाँमाथि तपाईँको चाहिँ एक हिसाबले राज संस्थाप्रति अलिकति परस्त साथीहरूलाई ल्याएर पार्टीको मूल नेतृत्वमा स्थापित गर्ने र यो श्रृङ्खला चाहिँ अगाडि बढ्दै जाँदा लिङ्गदेनहरूसँग पनि भेट गर्ने र त्यहाँ चाहिँ पार्टीको केन्द्रीय समितिको म्यान्डेट बाहिर नाम र चुनाव चिन्हमा राप्रपा खुला भयो भने म एकीकरणको लागि खुला छु भन्ने खालका सन्देशहरू उहाँले आफ्नै तपाईँको आधिकारिक फेसबुक ह्यान्डलहरूबाट र मिडियामा गएर प्रचार गर्ने र त्यसपछि तपाईँको चाहिँ निरन्तर राप्रपाका नेताहरूसँग चाहिँ तपाईँको चाहिँ गोप्य रूपमा भेटघाटहरू गर्ने यो श्रृङ्खला जुन उहाँले चलाउनु भयो त्यसले चाहिँ रविन्द्रजीलाई नै सहयोग गरेर बसिरहेका पार्टीका नेताहरूलाई शङ्काको तपाईँको ठुलो एउटा घेरामा हालेको एकजना पार्टी अध्यक्षले कोही कसैसँग भेट्दाखेरि नै त्यति धेरै आत्तिने होइन त्यति के नभयो भने चाहिँ गरी सोच्ने यो शैलीले कहाँ पुर्याउँछ तपाईँहरूको पार्टीलाई पार्टी अध्यक्षले भेट्न पाउनुहुन्न कोही कसैलाई भेट्दाखेरि के को आपत्ति अब यस्तो छ म तपाईँले एउटा के सम्झाउँ भने हामीले एउटा जसले सुसंस्कृत राजनीति गर्छौँ त्यसमा पनि हाम्रो नेताले अनवरत एउटा कुराको पैरवी गर्नुहुन्छ किन विदेशी नियोगका कूटनीतिज्ञहरू हाम्रा नेताहरूको घरमा तपाईँको चाहिँ बिना परराष्ट्रका प्रतिनिधिहरू चुलाचौका गर्छन् यो हाम्रो पार्टीको मूल प्रश्न राजनीतिमा हामीले उठाएको मूल प्रश्न अब यदि अरू पार्टीका नेताहरू हाम्रो पार्टीको मुख्य नेताको चुलाचौका गर्न थाले भनेदेखि पार्टीभित्र प्रश्न उठ्छ किनभने त्यो रविन्द्रजी आफैले संस्थागत गर्न खोजेको राजनीतिको परिणाम हो हेर्नुहोस् त्यो भएको भएर पार्टी अध्यक्षले कुनै महत्त्वपूर्ण भेटघाट गर्दाखेरि पार्टीको केन्द्रीय समितिलाई पार्टीमाको सम्पादन समितिलाई पार्टीका महत्त्वपूर्ण नेताहरूलाई जानकारी गराउनुपर्छ कि पर्दैन त्यहाँ हुने कुराहरू पार्टीको जस्तो मान्नुहोस् कुनै पार्टीसँग म केमा छैन भन्नुहुन्छ भने हाम्रो पार्टीले राप्रपासँग एकीकरण गर्नै हुँदैन अर्थात् राइटिस्टतिर गएर अर्थात् लेफ्टिस्टतिर गएर विप्लवहरूसँग कुरा गर्नै हुँदैन त्यो लाइनमा म छैन म के मात्रै भनेको एक्लै एक्लै भेट्नु भएन भन्ने कुरा भेट्ने कुरामा पनि मलाई समस्या छैन किनभने किन साथी लिएर किन स्कर्टिङ खोज्नु पऱ्यो भेट्नलाई भेट्दाखेरि के कुरा गर्ने हो भन्ने कुरा चाहिँ पार्टीका नीति तथा कार्यक्रमहरूमा पार्टीका चाहिँ बैठकहरूबाट तयार गरिनु पऱ्यो मिनिमम चाहिँ के सर्त राख्छौँ हामीले
अरूसँग एकीकरणका कुरा गर्दा अरूसँग ध्रुवीकरणका कुरा गर्दा अरूसँग सहकार्य तालमेलका कुरा गर्दा ती कुराहरू पहिला केन्द्रीय समितिमा छलफल हुनुपर्छ र केन्द्रीय समिति सहमत भएका विषयमा अध्यक्षले मजाले उहाँलाई त विधान त पनि अरू पार्टीका नेताहरूसँग भेट्ने अधिकार दिएर राखेका छौँ हामीले हामीले भेट्नु हुँदैन भनेकै छैनौँ उहाँले त त्यस्ता भेटघाटहरू अनि किन त त्यसरी भेट्दाखेरि यति धेरै शङ्का मैले तपाईँले अलिकति याद गर्नु भने मैले त्यही भने भेटेर के कुरा गर्ने भन्ने कुरा चाहिँ पहिला पार्टीलाई बोलमा लिनु पऱ्यो केन्द्रीय समितिमा त्यो छलफल गर्नु पऱ्यो निर्णय गराउनु पऱ्यो हामीले न्यूनतम यी कुराहरू भेटायौँ अरू पार्टीहरूसँग भने चाहिँ हामी छलफल गर्न सक्छौँ अब त्यो छलफलका लागि त थप ल्याउँदै हुनुहुन्थ्यो होला नि त्यो सामान्य एउटा चिया गफका लागि पनि भेटेको हुनसक्छ होइन नेताहरूका बिचमा ती प्रकारका भेटघाट हुँदैमा मैले अघि पनि भने कि त्यति धेरै त्यो शङ्का चाहिँ तपाईँहरूले अलिक बढी नै गर्नुभयो कि भन्ने कुरा आइरहेछ कि तपाईँले भनेको कुरा पनि एक हदसम्म सही हुनसक्छ तर उहाँले भेटघाट मात्रै गर्नुभएको छैन उहाँले भेटघाट पटक पटक गर्नुभएको छ र भेटघाट गरेर उहाँले केन्द्रीय समिति र सम्पादन समितिको म्यान्डेट बाहिर स्टेटमेन्ट पनि दिनुभएको छ जस्तो राप्रपाको नाम र चुनाव चिन्हमा राप्रपा खुला भयो भनेदेखि हामी चाहिँ एकीकरणको लागि खुला छौँ भन्ने सन्देश उहाँले दिइरहनु भएको छ लेखेर दिनुभएको छ बोलेर दिनुभएको छ त्यो के हो प्रश्नसँग भन्नुभएको छ त्यो प्रश्नसँग भन्नुभएको छ त्यो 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 कुरालाई मैले हेर्दाखेरि कुनै पनि पार्टी अर्को पार्टीमा ध्रुवीकरण गर्ने कुरा कुनै पनि पार्टी अर्को पार्टीसँग एकीकरण गर्ने कुरा उसको नाम र चुनाव चिन्ह भनेको बिल्कुल प्राविधिक कुराहरू हुन् त्यसमा ठुलो कुरा केही पनि हुँदैन मुख्य कुरा त त्यो पार्टीले कस्ता नीति बोक्छ कस्ता कार्यक्रम बोक्छ कस्तो राजनीतिक व्यवस्थाको एडभोकेसी गर्छ ऊ जनताको पक्षमा छ कि छैन मूल रूपमा त यिनै कुराहरूमा पार्टीभित्र मन्थन हुनु पर्थ्यो छलफलहरू हुनु पर्थ्यो र एउटा निर्णय निस्किसकेपछि अध्यक्षले बोलिदिनु पर्थ्यो र हामी मैले अघि फेरि पनि तपाईँलाई म के दोहोऱ्याउन चाहन्छु भने हाम्रो अध्यक्षले अरू पार्टीका नेताहरूसँग संवाद गर्नुपर्छ भनेरै हामीले नै बनाएको विधानमा पार्टीको तर्फबाट वार्ता गर्ने अधिकार विधानमा हामीले अध्यक्षको लागि लेखिदिएका छौँ अनि विधानमा लेखेको छ विधानमा लेखे बमोजिम नै उहाँले केही नेता कोहीसँग उहाँले भेट्नुहुन्छ र भेटिसकेपछि तपाईँहरूको टाउको दुख्छ विधानमा लेखेअनुसार उहाँले भेट्दाखेरि चाहिँ के कम्तीमा उहाँले गर्नुपऱ्यो एज अ राजनीतिक पार्टीको नेताको हिसाबले राजनीतिक पार्टीमा विभिन्न विचारहरूको विभिन्न तपाईँको चाहिँ व्यक्तिहरूको विभिन्न पृष्ठभूमिबाट जोडिएका मान्छेहरूको एउटा सङ्गठन हुन्छ हेर्नुहोस् त्यहाँ एकजना मान्छेले सुमनले सोच्दैमा अरूले त्यही एङ्गलले सोचिरह हुन्छ भन्ने पनि हुँदैन सबैले सुमनले सोचिरह पनि हुनसक्छ कसरी क्रिटिकल्ली हेरिरह आलोचनात्मक हिसाबले हामी यसरी गयौँ भने कहाँ पुग्छौँ भनेर प्रश्न गरिरह पनि हुनसक्छ कसैले चाहिँ होइन यो त अलिकति पार्टीमा चाहिँ तरल अवस्था छ यो चाहिँ अवसर हो यसमा मैले चाहिँ राजनीतिक रूपमा केही उपलब्धि हासिल गर्छु भनेर चाहिँ तपाईँको गतिविधि गरे पनि हुनसक्छ त्यसो भएको भएर पार्टीलाई समग्रतामा यी सबै कुरामा नेतृत्व गर्ने मान्छेले अगाडि बढाउँदा के विचार गर्नुपर्छ भने यो सबै पक्षलाई विचार गरेर मैले चाहिँ एउटा निश्चित मापदण्ड बनाएर मात्रै कुरा गर्नुपर्छ त्यसो भएपछि पार्टीभित्रको विश्वसनीयता मैले आर्जन गर्न सक्छु उहाँले गरेको गम्भीर कमजोरी के हो भन्नुहुन्छ भन्दाखेरि पार्टीभित्र आशंका पैदा गराएर बाहिर भेटघाट गर्नु हुँदैन मुख्य कुरा पार्टी हो अहिले तपाईँहरूको ठम्म्याई चाहिँ रविन्द्र मिश्रले पार्टीलाई राप्रपामा विलय गराउनु हुने भयो भन्ने हो तपाईँहरूको ठम्म्याई अब घटनाहरूको मैले तपाईँलाई भने घटनाहरूको विश्लेषण गरियो भने त्यो मिसनमा उहाँ हुनुहुन्छ भन्ने देखिन्छ तर त्यो हुन्छ कि हुँदैन भोलि घटनाक्रमहरू कसरी विकसित हुन्छन् त्यो तपाईँलाई म यकिन गरेर भन्न सक्दिनँ तर अघिदेखि मैले भनिरहेका जुन कुराहरू छन् जस्तो विचारभन्दा माथि देशले केही कुराहरू बोक्यो हाम्रो दस्तावेजले त्यहाँमाथि अब रविन्द्रजी चाहिँ अब नामै लिएर अब पार्टी अध्यक्ष भएको कारणले मैले उहाँको नाम लिन चाहेको होइन तपाईँको चाहिँ आफ्ना नजिकका साथीहरूसँग भेट्दाखेरि तपाईँको चाहिँ आफू राज संस्थासँग तपाईँको चाहिँ आउने कुरामा खुला रहेको कुराहरू कम्युनिकेट गर्न थाल्नु भएको छ होइन एउटा केन्द्रीय समितिमा भएका जिम्मेवार नेताहरूले जिम्मेवार अर्को साथीसँग कुरा गर्दा डाँट्दैन हेर्नुहोस् मलाई अध्यक्षले यसो भन्नुभयो भनेर डाँट्दैन त्यसो भएको भएर ती कुराका हामीसँग प्रमाण छन् अब केही साथीहरूलाई के लाग्यो भने त्यो उहाँले त्यसो भन्नु उहाँले कुनै कुरामा आस्था राख्न पाउनु उहाँको नैसर्गिक अधिकार हो त्यसलाई हामीले रोक्नु हुँदैन तर यो राजनीतिक पार्टी हो उहाँको व्यक्तिगत आस्था अर्थात् हाम्रो व्यक्तिगत सद्भावभन्दा हामीले गर्न खोजेको राजनीति माथि हो हेर्नुहोस् हाम्रो पार्टीमा एउटा रविन्द्रजीको नेतृत्वमा चाहिँ के एउटा प्रयत्न भइरहेछ भन्दाखेरि हामीले गर्न खोजेको राजनीतिलाई चाहिँ व्यक्तिभन्दा तल राख्ने प्रयत्न भइरहेको छ हामीले जुन एजेन्डाहरूको उजागर गर्न खोजेका छौँ र जुन एजेन्डाको लागि हामीले चाहिँ तपाईँको राजनीतिमा हस्तक्षेप गर्ने एउटा चाहना राखेर चाहिँ राजनीतिमा क्रियाशील छौँ त्यसलाई चाहिँ ओझेलमा पारेर तपाईँको चाहिँ
राजसत्ताप्रति हिन्दू धर्मप्रति हामीले जुन अनावश्यक लगावहरू देखाइरहेका छौँ स्थापना कालको लाइन भन्दा बाहिर गएर यसले हामीलाई वास्तवमा गम्भीर तपाईँको समस्याको चङ्गुलमा फसाएको छ तर यद्यपि हाम्रो त्यही अङ्ग्रेजीमा एउटा भनाइ छ देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट हामी सच्चिन चाहने हो भने ठाउँ छ अहिले पनि ठाउँ छ यति बेला अब तपाईँहरूले रविन्द्र मिश्र बाहेकको पार्टीको कल्पना गरिरहनु भएको हो पछिल्ला जो विवादहरू पछि चाहिँ अब विवेकशील साझा पार्टी म तपाईँलाई भनौँ रविन्द्रजीले जुन आर्ट गरेर तपाईँको चाहिँ नेतृत्व गरिदिनु हो त्यसको लागि समग्र पार्टी पङ्क्ति अनुग्रहित छ र उहाँले अलिकति पार्टी पङ्क्तिको भावना अनुरूप तपाईँको चाहिँ नेतृत्व गर्नुभयो भने उहाँको नेतृत्वलाई चुनौती दिन्छु भन्ने एउटा मान्छे मैले भेटेको छैन पार्टीमा उहाँको नेतृत्वमा सहयोगै गर्छु भन्ने मान्छे छ तर उहाँलाई उहाँको एउटा चुनौती भनेको पार्टी पङ्क्तिलाई विश्वासमा लिने चाहिँ देखिएको छ अब त्यो चुनौती कायम राख्नु हो त्यो चुनौती चिर्नु भएन भने एउटा पार्टीले एउटा अध्यक्षमा भर पर्ने गरी उसको जीवन अगाडि बढ्छ भनेर सोचेकै हुँदैन हेर्नुहोस् उसको पार्टीको जीवनमा उसले सयौँ अध्यक्षहरू तपाईँको चाहिँ उत्पादन गर्न सक्छ त्यो हिसाबले मैले देख्दाखेरि अब रविन्द्रजीले ठिक हिसाबले आफ्ना गतिविधिहरू गर्दाखेरि त्यो रविन्द्रजीको नेतृत्वमा अगाडि बढ्छ रविन्द्रजीले अलिकति जस्तो मान्नुहोस् न अस्ति 13 गतेको केन्द्रीय समितिको बैठकमा 2-3 प्रस्ताव थिए र एउटा प्रस्ताव बैठकमा प्रदेश संयोजक सम्बन्धी प्रस्ताव बैठकमा छँदै थिएन त्यो प्रस्तावमा सूचीकृति गरिएको थिएन ती उहाँले त्यो बैठकमा ल्याएका सबै प्रस्तावहरू चाहिँ विवादित थिए र ती प्रस्तावमा हाम्रो दाबी के हो भन्नुहुन्छ भन्दाखेरि ती प्रस्तावमा उहाँले मत विभाजन गरेको भएदेखि तपाईँको उहाँ स्पष्ट रूपमा ती सबै निर्णयहरू चाहिँ पास नहुने अवस्थामा हुनुहुन्थ्यो तर उहाँले एकचोटी रूपमा ती निर्णयहरू अवरोधका बावजुद पनि पढेर सुनाउनु भयो र तपाईँको चाहिँ आकस्मिक रूपमा बैठक टुङ्गाइदिनु भयो हेर्नुहोस् त्यो टुङ्गाइदिएपछि पार्टीको आवाज सुन्ने मुख्य व्यक्तिले तपाईँको चाहिँ कुरा नसुनेपछि साथीहरू त्यो निर्णयहरू उल्टाउन अहिले निर्वाचन आयोग गएका छन् अब मलाई लाग्छ निर्वाचन आयोगले चाहिँ आफ्नो ती निर्णय भनेका मुख्य चाहिँ भनिदिनुहोस् त अब एउटा अधिवेशन सम्बन्धी हेर्नुहोस् होइन हाम्रो के भयो भने गएको फागुन 12 गतेको केन्द्रीय समितिको बैठकले चैतभित्रमा चाहिँ महाधिवेशन गरिसक्ने भनेर निर्णय गर्यो मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भन्दाखेरि त्यो निर्णय सम्पादन समितिले पहिला फागुन 9 र 10 गते गरौँ सम्पादन समितिले निर्णय गरिसकेको भएर म मनोवैज्ञानिक हिसाबले के एउटा तपाईँको चाहिँ मनोविज्ञानमा थिएँ भने सम्पादन समितिले गरेको निर्णय एउटा सुजुज गरेरै गरेका छ किन यसको अनावश्यक विरोध गर्नु पर्यो यद्यपि हामीले स्थानीय चुनावमा फोकस गर्नुपर्ने थियो घोषणा भइसकेको चुनाव छ यो अधिवेशन त निर्वाचनपछि गरेर पनि हुन्थ्यो तर त्यहाँ किन चुप लागेर बस्यो भन्नुहुन्छ भनेदेखि पार्टीको सम्पादन समितिले निर्णय गरेर आएको कुरा केन्द्रीय समितिबाट थ्रु गरौँ पार्टीलाई एउटा प्रक्रियामा अगाडि बढाउन राहत मिल्छ भन्ने कुरा अब त्यो निर्णय चाहिँ तपाईँको 12 गते केन्द्रीय समितिले महाधिवेशन गर्ने फागुनभित्रै भनेर चैतभित्रै भनेर चाहिँ निर्णय गर्यो अब केन्द्रीय समितिले नै तपाईँको सम्पादन समिति हाम्रो विधानअनुसार गठन गर्ने हो केन्द्रीय समितिले तपाईँको चाहिँ निर्णय गरेको कुरा पछि फेरि 1-2 हप्तापछि बैठक बसेर उल्टाइदिनुहोस् अधिवेशन नगर्ने भन्थ्यो हामीले भनेको के हो भन्दाखेरि तपाईँ 1-2 हप्ता अगाडि अधिवेशन गर्ने भन्नुहुन्छ अनि त्यो प्रस्ताव पास भएन कसैले प्रश्न गरौँ भनेदेखि पार्टीको अनुशासन विरुद्ध गयो नेतृत्व विरुद्ध गयो भनेर चार्ज गर्नुहुन्छ त्यो मान्यो भने आफै अर्कोचोटि उल्टाएर ल्याउनुहुन्छ यो आलोकाचो काम हो यस्तो अर्को आलोकाचो मात्र होइन यो अनधिकृत पनि काम हो केन्द्रीय समितिले गरेको काम विधान त सम्पादन समितिले उठाउन सके सक्दैन विधान त केन्द्रीय समिति नै पार्टीको चाहिँ सर्वोच्च विधायक निकाय हो भनेर हामीले भनिसकेपछि तर समस्या त बात त्यो छलफल काहीँ न काहीँ त सुरु हुनु पर्थ्यो उहाँहरूले गर्नुपर्थ्यो केन्द्रीय समितिमा पुनः प्रस्तावको रूपमा पेस गरे भए त्यो ठुलो गडबड हुँदैन थियो होला त्यहाँ छलफल हुन्थ्यो होला र केन्द्रीय समितिले पनि मनन गर्थ्यो होला चुनाव मुखैमा छ चुनावमै जो बरु यसलाई थाती राखौँ भनेर उहाँहरूले तपाईँको चाहिँ सम्पादन समितिमै त्यो कुरा उल्टाइदिएर ल्याएपछि अनधिकृत रूपमा चाहिँ तपाईँको निर्णयहरू गर्ने परिपाटीलाई खारेज गर्नको लागि पनि हामीले ती निर्णयहरूको विरुद्धमा उभिनु पर्थ्यो र नेतृत्वसँगै एक प्रकारको स्पष्टीकरण त्यसमा नेतृत्वको एक प्रकारको आत्मआलोचना केन्द्रीय समितिले सुन्न पाउनु पर्थ्यो तर त्यो कुरामा अब पार्टी अध्यक्षले अलिकति म एकिन्ची पनि डगमग गरिदिनु मैले जे लिएर आएको छु त्यो सुनाउँछु र त्यो निर्णय गराउँछु भन्ने जुन पाङभङ्गीसहितमा बैठकमा प्रस्तुत हुनुभयो मेरो विचारमा साथीहरूको विमति मुख्य त त्यही हो र त्यही कुराले चाहिँ अहिलेको यो विवाद सत्तामा आएको अब के हुन्छ
अब के हुँदैन हेर्नुस् अब यसमा चाहिँ रविन्द्र मिश्रलाई त पार्टी अध्यक्षबाट किनारा लगायौँ भनेर त्यो दाबी पनि त्यो बाहिर आइरहेको छ अब यस्तो छ अब वा पार्टी अध्यक्ष अहिले हो कि होइन अब मैले हेर्दा चाहिँ म तपाईँलाई प्राविधिक रूप विषय र राजनीतिक विषय म अलग ठान्छु हेर्नुहोस् राजनीतिक गतिविधि गर्ने मान्छेले तपाईँको कानुनभन्दा तपाईँको चाहिँ माथि बसेर पनि यसो गतिविधि गरे बुझ्नु भएन कि त्यसो भएको र नियम कानुनमा के छ भन्दा पनि तपाईँको चाहिँ पार्टीमा आम सहमति छ भने त्यो पार्टी अध्यक्षले जता लाँदा पनि त्यहाँ ठोस विमति हुँदैन तर पार्टीमा विमति छ भनेदेखि अनि मान्छेले नियम कानुन पल्टाउन थाल्छ नियम कानुनले पनि न्याय गरेको महसुस भएन भने थप गतिविधि गर्छ त्यो चाहिँ अराजकतातिर जान्छ हामी त्यस्तो गर्ने पक्षमा छैनौँ मूलत जुन निर्णयको विरुद्धमा हामी निर्वाचन आयोग गएका छौँ र हामीले ती सबै निर्णयहरू उल्ट्याउन र ती निर्णयहरू निर्वाचन आयोगबाट नउल्टिँदासम्म केन्द्रीय समितिको ज्येष्ठ केन्द्रीय सदस्यको हैसियतमा भीमप्रसाद अधिकारीलाई हामीले चाहिँ पार्टीको चाहिँ बैठकको नेतृत्व गर्ने अधिकार दिएर पार्टीको 163 केन्द्रीय सदस्यमध्ये 96 चाहिँ हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाएका छौँ अब मलाई थाहा छैन निर्वाचन आयोगले कति समय लाउँछ अब 45 दिनदेखि 60 दिनसम्म भन्ने मैले सुनेको छु अब त्यो अवधिसम्म मेरो विचारमा पार्टीमा जबसम्म निर्वाचन आयोगले यो विवाद टुङ्ग्याइदिँदैन तबसम्म एउटा तपाईँको गतिरोधको अवस्था चाहिँ सिर्जना भएको छ तर त्यो भर्डिक्ट नआउँदासम्म हामी हिजोकै अवस्थामा तपाईँको चाहिँ आफ्ना गतिविधिहरू विवेकशील साझा पार्टीको नेता सदस्यको हिसाबले जारी राख्छौँ त्यसमा ठोस फरक हुँदैन भनेको रविन्द्र मिश्रले पार्टी अध्यक्षका रूपमा काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँहरूको तर्फबाट चाहिँ के हो यति बेला भनेको तपाईँले अघि भीम अधिकारीको जो नाम लिनुभयो होइन रविन्द्र मिश्र अध्यक्ष होइन भीम अधिकारी हो अब हाम्रो भन्ने कुरा हो कि के हो उहाँ चाहिँ अस्तिको बैठकमा अल्पमतमा परिसकेपछि अल्पमतको निर्णयको आडमा उहाँले थप निर्णयहरू गरिसक्नु भएको छ केही प्रदेश संयोजकहरूलाई कारवाही गर्नुभएको छ विभागहरू भङ्ग गर्नुभएको छ त्यसो भएको भएर उहाँ चाहिँ वास्तवमा उहाँ निलम्बित हो अहिलेको अवस्थामा उहाँका ती निर्णयहरू मान्ने हुँदैनन् जबसम्म कि अब उहाँले नै त्यो बैठकलाई समन्वय गरेर साथीहरूसँग रिच गरेर साथी यहाँ बसौँ र यसमा निकास खोजौँ तपाईँहरू पुनर्विचार गर्नुहोस् तपाईँहरूको निवेदन पनि विथड्र गर्नुहोस् भन्ने तहमा सहमति गराउन सक्नु पऱ्यो राजनीतिमा सहमति गरेर पनि अगाडि बढ्न सकिन्छ होइन म जहाँबाट अगाडि बढेँ अब म पछि हट्ने ठाउँ छैन त्यसो भएको भएर म कानुनी उपचारै कुर्छु भन्नुभयो भनेदेखि त हामीले त निर्वाचन आयोगको निर्णयलाई पर्खिनुको विकल्प छैन अरू दलहरू चुनावमा गइसके भनौँ न चुनावी जो गतिविधिहरू अरू दलहरूले सञ्चालन गरिरहेका छन् तपाईँहरू चाहिँ यो आहना थाप तमासा झन्डै त्यो बखण्डोलमा पार्टी कार्यालयमा मार मुङ्ग्री नै झन्डै त्यहाँ भयो के गरिरहे जस्तो तपाईँहरूलाई कि चुनावमा जानु नै छैन कि तपाईँले एउटा एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो मलाई होइन म व्यक्तिगत रूपमा तपाईँलाई के भन्न सक्छु भन्नुहुन्छ भनेदेखि सामाजिक सञ्जालमा मैले अस्तितिर एउटा पोस्ट देखेँ मलाई बहुत उद्वेग लागेको थियो पन्जाबमा केजरीवालले चाहिँ चुनाव जितेपछि एकजना नेकपा एमालेको भाइले के पोस्ट गर्नुभयो भने हाम्रो केजरीवाल गोकुल बासकोटा हो भनेर पोस्ट गर्नुभएको थियो होइन मलाई वास्तवमा उद्वेग लागेको थियो हामी यहाँ छौँ होइन हामीले केही गर्ने प्रयत्न गऱ्यौँ तर अरू पार्टीले गरेका गल्तीहरूबाट हामीले पाठ सिक्न नसक्दाखेरि आज नेपाली जनताको आँखामा हामी अलिकति शिर निभ्रिएर झुक्नुपर्ने ठाउँमा पुगेकै हो यसलाई ढाँटेर यसलाई छलेर हुँदैन पार्टीमा जुन हिसाबले हामीले काम गर्नु पर्थ्यो मैदानमा जानु पर्थ्यो गएको निर्वाचन सम्पन्न हुने बित्तिकै त्यो अवस्था सिर्जना गर्नुको साटो पार्टीका बैठकहरूमा तपाईँको चाहिँ उत्पन्न भएका असहमतिहरूलाई छताछुल्ल पारेर पटक पटक किस्ताबन्दीमा चाहिँ पार्टीलाई एक हिसाबले ध्वस्त पार्ने काम भएको छ अब यसमा नेतृत्वको पनि कमजोरी होला पार्टी पङ्क्तिको पनि आफ्नो आफ्नो हिस्सा छ हेर्नुहोस् म सम्पूर्ण रूपमा नेतृत्वको मात्रै कमजोरी भन्दिनँ तर मुख्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि मुख्य जिम्मेवारी नेतृत्व लिनुपर्छ त्यो भएको भएर पनि आज पार्टी नेतृत्वप्रति तपाईँको चाहिँ प्रश्न खडा भएको छ तर पार्टी नेतृत्व आज विवेकशील साझा पार्टीलाई जसले गरिरहनु भएको छ उहाँको सामाजिक राजनीतिक एउटा विराट छवि बाहिर छ र त्यसले पार्टी पङ्क्तिलाई उहाँसँग नजिक रहेर पार्टी निर्माण गर्दा चाहिँ अलिक छिटो छरितो अलिक सहज हुन्छ कि भन्ने एउटा तपाईँको चाहिँ तपाईँको विश्वास सधैँ रहेको छ त्यो विश्वास भत्कियोस् पनि म भन्न चाहन्न तर मुख्य कुरा के हो भन्दाखेरि पार्टी नेतृत्वले चाहिँ अलिकति विधानमा विधिमा प्रक्रियामा प्रणालीमा
बसेर पार्टी चलाउने तपाईको चाहिँ परिपाटी विकास गर्न सक्ने हो भने देखि मेरो विचारमा यी सबै समस्याहरु कमजोर भएर जान्छ र म तपाईलाई खुलेर के भन्न सक्छु भने यो स्थानीय चुनावको तयारी हामीले कहिले पनि गरेनौ गरेकै छैन गरेकै छैन दुखद कुरा म तपाईलाई एउटा हुन त अब मिडियामा यो कुरा भन्नु ठीक हो कि होइन हामी 4 वर्षमा काठमाडौँ जस्तो ठाउँ जहाँ हामीलाई अथाह भोटायो विगतको चुनावमा न एउटा वडा कमिटी बनायो न नगर कमिटी बनायो न जिल्ला कमिटीहरू फंक्शनल छन् न ती कमिटीहरूमा बसेर काम गर्न इच्छुक साथीहरूको मनोभावनालाई सम्मान गर्न सकेका छ हामीले वास्तवमा पार्टी के हो संगठन के हो यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ मूल रूपमा भेउ पाएनौ हामीले जनताका समस्या बुझेका छौ मेडिकलका समस्या बुझेका छौ तपाईको चाहिँ शिक्षाका समस्या बुझेका छौ बेरोजगारीका समस्या बुझेका छौ तर त्यो कुरालाई चाहिँ तपाईको चाहिँ राजनीतिले कसरी राहत दिने भन्ने कुरा चाहिँ फत्ते गर्न त पार्टी चलाउनु पर्यो पार्टी चलाउने ढंग चाहिँ वास्तवमा हामीले पुर्याएको छैन हामी त्यहाँ चुकेका छौ त्यो हाम्रो म एकजना व्यक्तिको थाप्लोमा त्यो सबै कुरा थुपर्न चाहन्न त्यो हाम्रो साझा दायित्व कतिपय हामीले आशा गरेका तपाईको चाहिँ महत्त्वपूर्ण नेताहरु चाहिँ पार्टी छोडेर जानुभयो हामीले वास्तवमा पीडा भयो हेर्नुस् हामी एउटा भावना सहित पार्टीमा जोडिएका थियौ एउटा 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 परिवर्तनको उत्कट आकांक्षा हामीमा थियो ती नेताहरुले हामीलाई धोका दिनुभयो भन्ने लाग्यो हामीले पार्टी अध्यक्षलाई साथीले अगाडि बढ्यो ती नेताहरुले तपाईहरुलाई हिजोका दिनमा धोका दिनुभयो होला आजका दिनमा तपाईहरुले तपाईहरुका शुभेच्छुकहरुलाई धोका दिइरहनु भएको छ त्यही हो धोका दिने एउटा त्यो क्रम नै चल्ने रहेछ हैन अब वास्तवमा तपाईले भनेको कुरा पनि अब यो यो चाहिँ यो कुरा चाहिँ म ठाडो म यसलाई अस्वीकार किन गर्दिन भने एस्ता घटनाहरु चाहिँ इतिहासमा मूल्यांकन हुन्छ नि हेर्नुस् हामीले के मात्र भनिरा हो अहिले जल्ले प्रश्न गरिराछौं भने हिजो हामीले 74 सालको निर्वाचनमा सहभागी हुँदै गर्दा यो पार्टी स्थापना हुँदै गर्दा हामीले जे चुनावी प्रतिबद्धता व्यक्त गरेर जनता समक्ष गएका छौं ती प्रतिबद्धताको लागि काम गर्नु भन्दा नयाँ नयाँ इशूहरु हामीले लिएर आइराखेका छौं पार्टीमा बीचमा त्यस्तो त्यत्रो घटना भएको छैन जसले हामीले जसले गर्दा हामीले बोगे हिजो बोगेका एजेन्डाहरु चाहिँ छोडेर नयाँ एजेन्डामा जानु परोस् त्यसो भएको भएर मलाई के लाग्छ भन्दाखेरि मलाई लाग्छ हामी ठीक ठाउँमा छौँ हामीले सुरुका दिनमा उठाएका एजेन्डाहरू तपाईँहरू कसरी ठीक ठाउँमा हुनुहुन्छ हामीले के भन्यो भन्दाखेरि सुरुको दिनमा व्यवस्था परिवर्तनको लडाइँ तपाईँहरू अघि नै पनि मैले भने तपाईँहरू तमासा देखाइरहनु भएको छ होइन मैले यो भनिनँ तपाईँहरूको पार्टीभित्र जो तमासा देखिँदैछ निर्वाचनको मुखमा जे गरिरहनु भएको छ अरू दलहरू हेर्ने हो भनेदेखि अरू दलले मान्छेहरू धमाधम आफ्नो पार्टीभित्र आफूभित्र त्यो समाहित गरिरहेका छन् प्रवेश गराइरहेका छन् तपाईँहरूको पार्टीभित्र हेर्ने हो भनेदेखि चाहिँ पार्टीभित्र भएका मान्छेहरू पनि अरू दलतिर बरु धकेल्ने गरी तपाईँहरूले काम गरिरहनु भएको छ तपाईँहरू कसरी ठिक ठाउँमा हुनुहुन्छ ठिक प्रश्न गर्नुभयो यो जहाँसम्म तमासा सम्बन्धित प्रश्न छ मैले चाहिँ यसलाई अलिकति राजनीतिक रूपमा कसरी बुझ्छु भन्नुहुन्छ भन्दाखेरि हामीले पार्टीको लक्ष्यलाई भन्दा व्यक्तिले सृजना गरेका समस्याहरूलाई प्रमुख बनाएर हेऱ्यौँ भने चाहिँ तपाईँले भनेको न्यारेटिभ ठिक हुन्छ पार्टीले 74 सालको चुनावमा जाँदै गर्दाखेरि चुनावी प्रतिबद्धताहरू जस्तो शिक्षाका स्वास्थ्यका रोजगारका उद्यमशीलताका सुशासनका जुन सुन न त्यो प्रतिबद्धता ती एजेन्डा भनेका त तपाईँहरूका मात्रै होइनन् कि अरू दलका पनि छन् नि त्यही एजेन्डा नराम्रा कसका छन् भन्नुहोस् त चाहे तपाईँ एमालेको हेर्नुहोस् चाहे काङ्ग्रेसको हेर्नुहोस् चाहे माओवादीको हेर्नुहोस् चाहे अरूको हेर्नुहोस् त्यही एजेन्डा नै हेरेर पढेर सुनेर मख परेर त्यहीबाट त हुँदैन जनतालाई अनि तपाईँहरू र उहाँहरूमा के चाहिँ फरक छ र तपाईँहरू अझै पनि त्यो प्रयास गरिरहनु भएको छ कि त्यो शब्दले त्यो हामी चाहिँ अलिक फरकौँ है भनेर त्यो देखाउने जो प्रयास गरिरहनु भएको छ यो त तपाईँहरूको अघि मैले भने नि त्यो आत्मरतिभन्दा ज्यादा केही नहोला यस्तो रोहितजी अरू पार्टीहरूको चाहिँ लडाइँ तपाईँको सत्ताको लडाइँ हो कुर्सीको लडाइँ हो उनीहरू हिजो विगतमा पटक पटक सत्तामा गएका छन् र उनीहरूको सत्ताको लडाइँ हो तपाईँहरू यति बेला सत्तामा पुग्ने त्यो हैसियतमा हुनुहुन्न त्यहीँभित्र पार्टीकै के पदहरूको लडाइँ हो तपाईँहरूको त्यहाँभन्दा ज्यादा के हो र अब तपाईँलाई म त्यो पनि मान्दिनँ किनभने हाम्रो पार्टी चाहिँ तपाईँले नेपालमा धेरै पार्टीलाई हेर्नुभयो भने धेरै पार्टीको चाहिँ सम्पत्ति छ हेर्नुहोस् धेरै पार्टीको चाहिँ चल अचल सम्पत्तिहरू छन् जस्तै राप्रपाकै हेर्नुभयो भने पार्टी कार्यालयहरू उनीहरूका आफ्नै छन् उनीहरूको कोषमा बलियो पैसा छ हाम्रो पार्टीमा जुन व्यक्तिले पद लिन्छ त्यसले घरबाट पैसा लिएर जान्छ घरबाट खाजा खान्छ घरबाट गतिविधि गर्छ आफ्नो खल्तीबाट निकाल्छ आफ्नो समय काटेर
पार्टीलाई समय दिन्छन् आफ्नो परिवारको खर्च काटेर पार्टीलाई खर्च दिन्छन् आफ्नो परिवारसँग हिन्डीडुली समय काटेर पार्टीको लागि संगठन गर्ने हेर्छ त्यसो भएको भए अरु पार्टीको र हाम्रो तपाईको चाहिँ जुन तपाईको चाहिँ यो तपाईले भनेको तमासा छ त्यो यो एउटै प्रकृतिको छैन हामीमा भइरहेको चाहिँ तपाईको विवादको चुरोमा के छ भन्नुहुन्छ भने यो पार्टीलाई कस्तो बनाउने समाजले हेर्दाखेरि यो पार्टी कस्तो देखियोस् भन्ने समाज चाहन्छ भन्ने यो लडाई हो एक हिसाबले अब त्यसमा अहिले अहिले पछिल्लो समय चाहिँ कसरी किताकाट भएको छ भन्नुहुन्छ भन्दाखेरि केही साथीहरु नगन्ने साथीहरु यो पार्टी परियाउँदा राजसत्ता बुक्न तयार हुनुपर्छ भनेर लागि पर्नु भएको छ अधिकांश साथीहरु 90% भन्दा धेरै साथीहरु चाहिँ तपाईको हैन यो त तपाईको चाहिँ लोकतान्त्रिक गणतन्त्र प्रति त प्रतिबद्ध हुनै पर्छ भनेर लागि पर्नु भएको छ विवादको मुख्य चुरो यो हेर्नुस् अब जानेर नजानेर हजारौं तपाईको चाहिँ जनताका छोराहरू लोकतन्त्रको लागि मारिएका छन् लोकतन्त्रको लागि उनीहरूको रगत बगेको छ त्यसो भएको भएर अब तपाईको परिवार तपाई त्यहाँ चाहिँ सहभागी हुनु भएको छैन भनेर तपाईले एकाएक लोकतन्त्रलाई चाहिँ अबलाई चाहिँ एउटा तपाईको चाहिँ फूलको चिचिन्नो चाहिँ तपाईको लुछे चाहिँ कोपिला लुछे चाहिँ लुस्दियो भनेर त हुँदैन हेर्नुस् मलाई लाग्छ यसमा जनताको अधिकारका कुरा छन् सामाजिक न्यायका कुरा होलान् समावेशिताका कुरा होलान् हैन तपाईको एउटा प्रणालीबाट एउटा कर्मसिद्ध अधिकार राखेर जननिर्वाचित भएर चाहिँ तपाईको चाहिँ शासन गर्न पाउने अधिकारका कुराहरू होलान् त्यसो भएको भएर यो यो विवादको चुरोमा चाहिँ तपाईको चाहिँ विवेकशील साझा पार्टीले आफ्नो तपाईको चाहिँ राजनीतिक एजेन्डाको रूपमा केलाई बोक्न कोसिस गर्दछ त्यसमा भएको विवाद हो यो सत्ताको कुर्सीको पदको भन्ने कुरामा चाहिँ त्यो कुर्सीको त्यो सिंहदरबार भित्र त छिर्ने त्यो हैसियत नै तपाईहरुले बनाउनु भएको छैन त्यो पार्टी भित्रै चाहिँ यदि त्यो खालको पदको अरु कुनै प्रतिष्ठाको अरु केहीको त्यो लडाई थिएन भने देखि एउटा समूहले अर्को समूहलाई कारबाही गर्नुपर्ने एकले अर्कालाई निकाल्नुपर्ने यो किन भइरहन्थ्यो र यस्तो छ अब म तपाईलाई बुझाइहरुमा दुई पक्षमा कमीहरु हुन सक्छ नि हेर्नुस् म त्यो स्वीकार गर्छु मैले बुझेको कुरा अन्तिम सत्य हो त्यसबाट त्यसो भएको भएर म त्यो भन्दा दायाँ बायाँ गर्दिन भन्ने लाइनको म मान्छे म दिनै पछि सिक्न तयार छु पार्टी अध्यक्षले जे गरिरहनु भएको छ उहाँलाई पनि लागेको छ यो विधि अन्तर्गतै छ यो विधान अन्तर्गतै छ भन्ने लागेको छ हामीलाई के लाग्यो यसरी भन्नुहुन्छ भन्दाखेरि उहाँले जे गरिरहनु भएको छ त्यो विधानको प्रतिकूलतामा गरिरहनु भएको छ विधानले अख्तियार नदिएका कुराहरू अभ्यास गरेर तपाईको चाहिँ उहाँले निर्णयहरू गराइरहनु भएको छ जस्तो मान्नुहोस् अहिले हाम्रो विधानमा केन्द्रीय कार्य सम्पादन समितिमा 21 सदस्यको व्यवस्था छ पार्टीको कार्य समिति सदस्य कार्य सम्पादन समिति सदस्यहरू त्योभन्दा धेरै हुनुहुन्छ भनेपछि हाम्रा कतिपय विभागहरू कतिपय तपाईको चाहिँ जिम्मेवारीहरू विधान अनुरूप दिए कि दिएनन् भन्ने कुराको चाहिँ रिफ्लेक्सन खोज्नु भनेको पदको लागि लडाई गर्नु हैन हेर्नुस् अब तपाईहरु यो जुन विवादको यसको निरूपण आफ्नै बलबुतामा गर्नुहुन्छ कि या निर्वाचन आयोगले अब के गर्दिएला भनेर निर्वाचन आयोगको ढोकातिर चाहिँ त्यो आखा त्यतातिर त्यो केन्द्रित गरिरहनुहुन्छ यस्तो हेर्नुस् राजनीति भनेको तपाईको प्रतिक्रिया पर्खिने होइन पहल कदमी लिने काम हो पार्टीको नेतृत्वसँग पार्टीका साथीहरू निरन्तर तपाईको संवादको प्रयासमा छन् र पार्टी नेतृत्वले चाहिँ तपाईको कुनै आशा भरोसा देखाउनु भयो र समन्वय गर्ने आँट गर्नुभयो भने तपाईको चाहिँ यो चाहिँ अर्को हिसाबले सल्टेर जाने सम्भावना पनि छ तर 12-13 गतिको केन्द्रीय समितिको बैठकमा पटक पटक पार्टी अध्यक्षले मैले अगाडि सारेका एजेन्डाभन्दा दायाँ बायाँ उहाँकै भाषामा एक इन्ची पनि डगमगाउँदिनँ भनेर जुन अडानहरू राख्नुभयो त्यो बैठकपछि उहाँले जुन गतिविधिहरू गरिरहनु भएको छ उहाँ थप आवेगमा आएर गतिविधिहरू गरिरहनु भएको छ उहाँ समन्वयको मूलमा हुनुहुन्न र केही साथीहरूले त केही पनि अर्थ लाग्छन् भने बाहिर जे हल्ला चलेको छ त्यो हल्लालाई चाहिँ साकार पार्न उहाँ लागि पर्नु भएको छ र त्यो हल्लाको चाहिँ विपक्षमा बस्ने साथीहरूलाई चाहिँ खास उहाँले बाइपास गरेरै जान खोजिरहनु भएको छ भन्ने पनि उहाँलाई आरोप लागिरहेको छ अब उहाँलाई आरोपहरू चिर्ने मौका छ उहाँले सामान्य भाषामा मेरो लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता छ र राप्रपासँगको एकीकरण अहिले हुँदैन मेरो चाहिँ कम्तीमा व्यक्तिगत धारणा यो हो र पार्टीको केन्द्रीय समितिले यद्यपि जे भने पनि त्यसको निर्णय बोकेर हिँड्न म तयार छु भनिदिनु भयो र त्यो कुरा केन्द्रीय समितिमा ल्याउने प्रस्ताव गर्नुभयो भने यी सबै तपाईँको चाहिँ तपाईँले देखेका तमासाहरू एकछिनका पानीका फोका चाहिँ फुटेर जान्छन् यो ठुलो इस्यु हुँदैन तर यो के हुन्छ भन्ने कुराको चाहिँ साँचो
मेरो हातमा अर्थात पार्टीका अरु साथीहरुको भन्दा पनि पार्टी अध्यक्ष क्या ल रविन्द्र मिश्रले राप्रपासँग एकीकरणको त्यो प्रयास नै गरिरहनु भएको रहिस मानिलिउँ उहाँलाई राप्रपामा एक हुँदाखेरि चाहिँ वैकल्पिक शक्ति एउटा राम्रो खालको वैकल्पिक शक्ति निर्माण नै हुन्छ भन्ने लागिरा रहिस भने पनि त्यस्तो धेरै के बिग्रिन्छ के बिग्रिन्छ अब मैले हेर्दाखेरि हामीले 63 पछि पाएको एउटा ठूलो उपलब्धि के हो भन्नुहुन्छ भन्दाखेरि एउटा सामान्य भन्दा सामान्य दूर दराजमा देशको कहीं पनि कुनामा जन्मेको एउटा नागरिकको छोरो आफ्नो कर्मले देशको विशिष्ट स्थानमा पुग्ने अवसर उसले पाउँछ अर्थात प्रत्येक क्षमतावान मान्छेले यो देशको उच्च ओहदामा गएर यो देशको लागि सेवा गर्छु त्यो पाएर के भएर भनेर सोधिराछन् नि फेरि पाए हैन जस्तो विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति हुनुभयो डाक्टर रामवरण यादव राष्ट्रपति हुनुभयो उहाँहरू राष्ट्रपति भएकै विषयले नै जनता खुशी हुनुपर्ने त होइन होला भनेर पनि भन्छन् यो कोणबाट हेर्दाखेरि चाहिँ के लाग्छ हैन अब अहिले चाहिँ मैले चाहिँ के महसुस गर्छु भने अधिकांश मान्छेहरूले तपाईको लोकतन्त्रलाई तपाईको भाषणको विषय बनाएर लोकतन्त्र चाहिँ भाषणको हैन अभ्यासको विषय हो हामीले जान्नुपर्ने कुरा यो अब त्यो लोकतन्त्रलाई अभ्यासको विषय नभनेर बनाउँदाखेरि चामल र दाललाई एकैचोटि पकाएर तपाईको खिचडीलाई दाल र भात भन्ने प्रयत्न गरिराछौं हामीले संसदको तपाईको गरिमा अनुसारका सांसदहरू निर्वाचित गर्ने जनचेतना विस्तार नगरीकन राष्ट्रपति जस्तो संस्थाको तपाईको चाहिँ गरिमा विकास गरेर तपाईको चाहिँ काम गर्ने एउटा सोच विचारको विकास नगरीकन राजनीतिक लहरबाजीमा लोकतन्त्रका तपाईको चाहिँ पाताला भाषणको आधारमा जसरी जनताले चाहिँ तपाईको चाहिँ पार्टीहरुलाई मतदान गर्ने एउटा राजनीतिक सिन्डिकेटको तपाईको अवस्था देशमा सृजना भएको छ हाम्रो पार्टीको त तपाईको मुख्य राजनीतिक एजेन्डा नै यो सिन्डिकेटलाई तोड्ने हो नि त त्यसो भएको भएर राइट मान्छेलाई राइट प्लेसमा तपाईले चाहिँ एउटा लानी प्रणालीको एडभोकेसी गर्नुभयो भने प्रत्येक संस्थाहरुको चाहिँ विकास हुन थाल्छ प्रत्येक संस्थाहरुको चाहिँ बिल्डिङ त्यो इन्स्टिट्युसन बिल्डिङ भन्छन् त्यसको काम सुरु भइसकेपछि त्यो संस्थामा प्रतिनिधित्व गरेर जाने मान्छेहरूले संस्थाको गरिमा अनुसारको निर्णयहरू गर्न थाल्छन् त्यसो भएको भएर त्यो संस्थालाई एउटा व्यक्तिसँग जोडेर पुरै बदनाम गर्नु भनेको तपाईको चाहिँ दालमा चामल हालेर पकाएर खिचडीलाई यो दाल र भात हो भनेर भन्न खोज्नु मात्रै मलाई के लाग्छ भन्नुहुन्छ भन्दा व्यक्तिगत रूपमा व्यक्तिहरू गलत किन आउन सक्छन् व्यक्तिहरूले किन तपाईको अपेक्षित व्यवहारहरू गर्दैनन् ती संस्थामा गएर भने पार्टीहरूले चाहिँ त्यसरी संविधानलाई नियमलाई कानूनलाई आफ्नो अनुकूलतामा चाहिँ तपाईको निर्माण गरिराखेका छन् त्यसलाई चुनौती दिन त लोकतन्त्रमा त अवसर छ त प्रत्येक 5 वर्षमा आफ्नो लागि कस्तो कानून चाहिएको छ देशको लागि कस्तो कानून चाहिएको छ राष्ट्रपतिको संस्थाको लागि कस्तो कानून चाहिएको छ न्यायालयको लागि कस्तो कानून चाहिएको छ जनताको हातमा साँचो छ नि त्यो पक्ष पोषण गर्ने शक्तिलाई भोट हालेर पठाउनु भयो भने कि सुधारको क्रम त सुरु हुन्छ त्यहाँबाट लोकतन्त्र भने चाहिँ हेर्नुस् निराशा होइन यो आशाको केन्द्र हो यसमा सुधारको अवसर प्रत्येक 5 वर्षमा तपाईलाई प्राप्त हुन्छ त्यो अवसरमा तपाईले सही डिसिजन गर्नुभयो भने तपाईले चाहिँ त्यसको खराब परिणामहरू बोकेर हिँड्नु पर्दैन त्यो अवसरमा तपाई चुक्नु तपाई चाहिँ नातातिर लाग्नुभयो तपाई चाहिँ आफन्ततिर लाग्नुभयो तपाई चाहिँ झण्डातिर लाग्नुभयो तपाई चाहिँ चिन्हतिर लाग्नुभयो र पार्टीका मूल कार्यक्रम र हिजो उनीहरूले के गरे ऐतिहासिक रूपमा रेकर्डमा हेर्दाखेरि उनीहरूले बोलेका कुरा पुर्याए कि पुर्याएनन् भनेर विश्लेषण गर्नुभयो भने र सही निष्कर्षमा पुग्नु भएन भनेदेखि तपाईँले पछुताउनुपर्छ अब यस्तो छ म तपाईँलाई के भनौँ भने गणतन्त्र स्थापना भएको धेरै वर्ष भएको छैन हामीलाई थाहा छ तर म के भन्नेवाला छैन भन्दाखेरि यो चाहिँ बालकै छ यसलाई सम्पूर्ण गल्ती गर्न छुट्छ म भन्नेवाला छैन यो त्यो बालक जस्तो निर्दोष पनि छैन हेर्नुहोस् यसले केही अभ्यास गरेको छ र बिल्कुल गलत अभ्यासहरू गरेको छ तर त्यो के को आडमा गरेको छ कस्ता संरचनाहरूको आडमा गरेका छन् ती संरचनाहरू भत्काउनलाई भनेर हामीले विवेकशील साझा पार्टी बनाएको हो ती संरचनाहरूको ठाउँमा नयाँ संरचनाहरू खडा गर्छौँ भन्ने हाम्रो विश्वास हो र त्यसको लागि तपाईँहरूसँग आम नागरिकसँग बहसमा आउँछौँ र तपाईँहरूका सुझाव पनि बोकेर यो देशलाई नयाँ डिरेक्सनमा जान्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो त्यसो भएको भएर पुराना पार्टीहरूसँग हेर्नु सहकार्य गर्ने त्यतातिर ढल्किनेर उनीहरूलाई नै अनुमोदन गरिदिने खालको गतिविधि यो पार्टी पङ्क्तिलाई त स्वीकार हुनै सक्दैन अहिले तपाईँहरू जो वैकल्पिक शक्ति भनेर आफूलाई दाबी गर्नुहुन्छ होइन गरिरहनु भएको छ तपाईँहरूकोतिर भन्दा त्यो सभा सम्मेलनहरू हेर्दा तपाईँहरूको त कहीँ कतै त्यो खास देखिएको छैन
राष्ट्रसंस्था राष्ट्रसंस्था भनेर भनिरहेका राप्रपाहरुको सभा सम्मेलन निकै ठूलो देखिन्छ त्यहाँ धेरै मान्छेहरु लागिरहेका छन् भनेको जनताको मनमा त तपाईहरुले यतिबेला त्यही जो राष्ट्रसंस्था चाहिँ हाम्रो पार्टीमा पार्टीले त्यो बोक्न लाग्यो पार्टीका केही नेताले बोक्न लाग्यो भनेर भनिरहँदा जनता फेरि त्यो बोक्नतिर लागिरा हुन् के जस्तो देखिन्छ जनताको त एजेन्डातिर किन तपाईहरु नलाग्ने केही जनताको एजेन्डातिर अब यस्तो अब यसलाई होइन जे राजनीतिलाई हुनको रूपमा तपाईको लहरको रूपमा बुझियो भने चाहिँ यसरी निष्कर्ष निकालेर जता भिड लाग्छ त्यति जान सकिन्छ मलाई के लाग्छ भन्दाखेरि राप्रपा भनेको नयाँ तपाईको चाहिँ हिजो शक्तिमा नभएको हिजो त्यसले केही पनि काम नगरेको फोर्सेस होइन हिजो पटक पटक सत्तामा भएको भएर उसका केही खास मान्छेहरू छन् ती मान्छेहरू अरु पार्टीमा पनि छन् हेर्नुस् त्यसो भएको भएर ती मान्छे सडकमा आएर तपाईको नारा जुलुस गर्न थाले भनेर अब लडे यता चलेछ भन्ने कुराले तपाईको राजनीतिलाई निकास दिदैन मूल कुरा भनेको जनताका समस्या अहिले सम्मको राजनीति गर्ने पार्टीहरूले सत्तामा पुगेर चिर्न सकेकै सकेनन् भन्ने हो राप्रपाका मान्छेहरू सत्तामा जान नपाएर पटक पटक हिजोका दिनमा विभाजित भएका इतिहास होइन हाम्रो देशमा त्यो रेकर्ड छैन अरु प्रत्येक पार्टीको त्यो रेकर्ड छैन अब हामीले राप्रपा जस्तो शक्तिसँग एकीकरण गर्यौ रे मान्नुस् गर्यौ रे भोलि 2473 बडा उपलब्ध हुँदा हामी सत्ताको लागि मर्यादा गर्दैनौ भन्ने आधार राप्रपासँग मिल्दा आउँछ कि हामी आफै विवेकशील जाँदा पार्टीलाई अगाडि बढाउँछौ भन्ने आट गर्दा हुन्छ भन्नुस् त मलाई लाग्छ हामी त्यो भिडलाई हेरेर त्यो तपाईको लहरलाई हेरेर पक्कै पनि देशलाई एउटा त्यस्तो हस्तक्षेपकारी हस्तक्षेपकारी शक्ति चाहिएको छ जसले अहिलेको सम्पूर्ण तपाईको यो राजनीतिलाई यो विकृत राजनीतिलाई चिर्न सकोस् तर त्यो अरु कसैको दरबारको आडमा भारतको आडमा चीनको आडमा अमेरिकाको आडमा ठूला दलका ठूला नेताको आडमा चिरिदैन त्यो कुरा यदि कसैले चिर्न सक्छ भने विश्वास गर्नुस् रोजी जनताले मात्र चिर्न सक्छ त्यो यदि कसैले चिर्न सक्छ कसैले चिर्न सक्छ कुनै प्रणालीले चिर्न सक्छ भने लोकतान्त्रिक प्रणाली मार्फत मात्रै चिर्न सकिन्छ अब लोकतन्त्रमा त जनताको सोचेर भोट हाल्ने क्षमता हुँदैन गणतन्त्र प्रति गणतन्त्र नै एकदमै निर्विकल्प हो यतिबेलाको भन्ने लागिरा हो भने देखि यो सानो सानो झुण्डा लिएर बसिरहनु भन्दा कार्यकर्ताहरू खास छैनन् केही नेताहरू तर ती नेता पनि एकआपसमा मारमुङ्गरी गरिरहेका छन् तपाईहरुको पार्टी भित्र हैन बरु त्यही गणतन्त्रका लागि नै जो लागि परे नि दलहरू ती दलसँगै मिलेर अगाडि बढे हुँदैन एमाले छ माओवादी छ कांग्रेस छ रविन्द्र मिश्र ल राप्रपातिर उहाँले जाने त्यो इच्छा व्यक्त गर्नुभयो एउटा समूह त्यता जाने भयो भने पनि तपाईहरु सँगै रहेर काम गरे हुन्छ होला नि त मुख्य कुरा दल भइन हेर्नुस् दल भनेको त्यो चाहिँ तपाईको एउटा अमुक कुरा मुख्य कुरा त्यो दलमा के प्रवृत्ति हावी छ भन्ने कुरा हो त्यसो भएको भएर त्यो प्रवृत्तिमा च्याम्पियन भएका मान्छेलाई तपाईको एउटा आदर्श पोलीमा के भन्न सकिन्छ भन्दाखेरि रत्नाकर डाकु त वाल्मीकि भयो भन्न सकिन्छ तर जुन अभ्यासबाट पुराना पार्टीहरू जुन अभ्यासमा पुराना पार्टीहरू अभ्यस्त भएका छन् हाम्रो पार्टीको पुरानो नेताको भाषामा भन्यो भने ती पार्टीहरूमा तलबाट चाहिँ तपाईँको गौतम बुद्ध हाल्यो भने माथि चाल स्वराज भन्न सकिन्छ भन्नुहुन्थ्यो उहाँले अवस्था त्यही हो ती पार्टीका नेताहरूले आफ्नो अगाडि भएका भ्रष्टाचारका घटनाहरूलाई न पार्टीमा इस्यु बनाउँछन् न तपाईँको चाहिँ राज्यको तपाईँको निकायहरूमा चाहिँ छानबिन गर्नको लागि खुला बसिदिन्छन् उनीहरू त्यसको ढाकछोप गरेर किनभने तपाईँको चाहिँ जनताको पैसाबाट पार्टी चलाउनुपर्छ भन्ने कुरामा उनीहरू विश्वासै गर्दैन एउटा पार्टीको सङ्गठन बनाउन हेलिकप्टर चढेर पार्टीका नेताहरू हिँड्छन् त्यो पैसा कहाँबाट आउँछ राज्यको कोषको दोहन गरेर मुख्य कुरा ती पार्टीहरूको नियत ठिक छैन हेर्नुहोस् तिनीहरू त्यो राजनीति गरेर आफ्नो खल्ती भर्न चाहन्छन् उनीहरूको नियत ठिक छैन भन्नुहुन्छ तपाईँहरूको ताल यस्तो छ होइन तपाईँहरूको ताल हेर्ने हो भनेदेखि यस्तो छ उनीहरूको नियत ठिक छैन भनेर भनिरहनु भएको छ अब अघि नै पनि मैले भने चुनाव मुखैमा छ म तपाईँले एउटा कुरा के दावी गर्दिनँ भने हाम्रो जुन क्षमता हो त्योभन्दा माथिको दावी गरेर जनतालाई दिग्भ्रमित गर्न चाहन्नौँ हामी स्वभावैले नयाँ जन्मिएको पार्टी हौ एउटा व्यक्तिको जीवनमा जस्तै पार्टीको जीवनमा हामी गठन भएको 5-7 वर्ष भयो भर्खर होइन हामी केही अभ्यासहरू गर्दैछौँ यसमा सुरुदेखि नै पार्टी अध्यक्षको चाहिँ एउटा तपाईँको शैली पनि हुँदो रहेछ यसलाई चाहिँ बहुआयामिक तपाईँको विविध इन्द्रेणी विविधता भएको पार्टी बनाउनुपर्छ डेमोक्रेटिक हिसाबले जसले नेतृत्व चाहँदा पनि खुला सोच भएका साथीहरू हुनुपर्छ वैचारिक जडता हुनुहुँदैन भन्ने नै उहाँको एउटा एडभोकेसी रह्यो तर हेर्नुहोस् त्यो समाजको मनोविज्ञान भनेको रातारात कसैले चाहेर त्यो भत्किहाल्दैन मान्छेको एउटा
पृष्ठभूमि हुन्छ हुन्छ त्यो पृष्ठभूमिले पनि त्यो राजनीतिक एजेन्डाहरुलाई गाइड गरिरहेको हुन्छ होला आज हाम्रो पार्टीमा त्यो त्यो खालको अहिले बिग्रिराखेको छ अध्यक्षकै कारणले हो रविन्द्र मिश्रकै कारणले धेरै चाहिँ म उहाँलाई मात्र दोष दिन्न तर उहाँले चाहिँ यसलाई सल्टाउने प्रयास गर्दाखेरि सजिलोसँग सल्टिन्छ भन्ने चाहिँ मेरो मैले बिग्रनको मुख्य कारण उहाँ नै हो उहाँले भन्दा मैले देख्दा चाहिँ उहाँले अब बैठक सञ्चालन गरेपछि बैठकको चाहिँ निर्णयहरूलाई अलिकति विवाद आइसकेपछि मत विभाजन गर्ने जस्तो हाम्रोमा के एउटा अभ्यास रह्यो पार्टीको केन्द्रीय समितिमा भन्नुहुन्छ भनेदेखि हामी कुराकानीलाई टुङ्ग्याउन खोजिरहेका छौँ अहिले पार्टीका निर्णयहरू चाहिँ तपाईँको चाहिँ मत विभाजन नगरिकन सर्वसम्मतिमा टुङ्ग्याउने अभ्यास गर्न अध्यक्षज्यूले बहुत कोसिस गर्नुभयो तर अब सबै निर्णयहरू त सर्वसम्मतिमा टुङ्ग्याउन सकिँदैन त्यति बेर मत विभाजनको माग भयो पार्टीभित्र र त्यो मागलाई चाहिँ पार्टी अध्यक्षले निरन्तर रूपमा व्यवस्था गर्नुभएको छ त्यसले समस्याहरू सिर्जना गरे हो भन्ने मेरो बुझाइ हो त्यो कुरा चिरियो भने धेरै कुरा चिरिन्छ किनभनेदेखि यो पार्टीमा भएको प्रत्येक सदस्य चाहिँ प्रक्रियामा बसेर काम गर्न प्रणालीमा बसेर काम गर्न तयार छ विधानमा उसले नबुझेको कुरा थप मान्छेहरूसँग अध्यक्षपट्टि पनि बुझ्न तयार छ तपाईँले भनेको कुरा यो मैले यो देखेर गरेछु भने तयार छ तर मूलत पार्टी चलाउने व्यक्तिले विधान हेर्ने कानुन हेर्ने निर्वाचन आयोगमा के छ राजनीतिक दल सम्बन्धी हेर्ने होइन मूलत मैले पार्टी पङ्क्तिलाई विश्वासमा लिइरहेको छ कि छैन पार्टी पङ्क्तिको मनोविज्ञान मसँग छ कि छैन यो हेर्ने हो अहिले रविन्द्र मिश्रमा त्यो क्षमता देखिएन पछिल्लो समय आएर रविन्द्र म त्यो त्यो आरोप लाउँदिनँ तर म के चाहिँ भन्छु भने पछिल्लो समय आएर रविन्द्रजी बढी अधिकार केन्द्रित बढी विधान केन्द्रित बढी राजनीतिक दल सम्बन्धी एन कानुनमा के छ ती कुरा सम्बन्धी बढी अरू पार्टीमा के अभ्यास भइरहेको छ त्यतातिर लगाव देखाइरहनु भएको छ त्यसो भएको भएर समस्या चाहिँ अलिकति थपिएको छ भन्ने मलाई लाग्छ अब तपाईँहरूको यो विवाद तत्कालै सुल्झिने त्यो सम्भावना पनि देखिँदैन तपाईँलाई अन्तर्मनदेखि भन्नुपर्दाखेरि अब यो विवेकशील साझामा रहेर केही तातो पानी लाग्ला भन्ने छ अब यो एकदमै महत्त्वपूर्ण कुरा हो कार्यक्रम नसकाउनु होला म दुई मिनट केही कुरा भन्छु यो पार्टी व्यक्तिगत झगडाको लेभलमा अर्थात् व्यक्तिगत मनमुटावको लेभलमा चाहिँ तपाईँको चाहिँ केन्द्रित भएर यसले बोकेका मुख्य एजेन्डाहरूलाई छायामा पार्ने गरी अगाडि बढ्नु हुँदैन भन्ने कुरामा म विश्वास राख्छु तर यद्यपि के हो भन्दाखेरि व्यक्तिगत मनमुटावले यो पार्टीलाई चाहिँ छिन्न भिन्न पार्छ भन्ने कुरा म विश्वास राख्दिनँ किनभने हामीले जुन राजनीति गरिरहेछौँ त्यो व्यक्तिगत मनमुटावभन्दा माथि छ त्यो एजेन्डा ती जनताका एजेन्डा हुने हेर्नुहोस् आज एउटा मान्छे अस्पतालमा उपचार नपाएर मरिरहेछ मान्नुहोस् खान नपाएर मान्छे मरिरहेछ तपाईँले बाजुरामा गएर हेर्नुभयो भनेदेखि तपाईँको बाँकेमा गएर हेर्नुभयो भनेदेखि अनि त्यो सबैले देखेकै कुरा हो त्यो कुराहरूलाई चिर्नको लागि नयाँ राजनीति चाहियो तर तपाईँहरूको पार्टी त एक हिसाबले छिन्न भिन्न त भइ नै सक्यो नि अब किनकि रविन्द्र मिश्र एकातिर तपाईँहरू एकातिर मिलन पाण्डेहरू एकातिर होइन र उहाँहरूका पछाडि लागेकाहरू अर्कातिर अझै पनि यो विवेकशील साझा बलियो होला यसले केही गर्ला भनेर जनताले त्यो आशा गर्ने ठाउँ राखिदिनु भएको छ र तपाईँहरूले मैले हेर्दा चाहिँ मुख्य कुरा के हो भन्नुहुन्छ भने हामी कता कता बाँडिएका छौँ भन्ने कुरा होइन यी सबै मान्छेहरू सत्ताको लोभ लालचबाट मुक्त भएर सडकमा जनतासँग आउन आँट गरिरहेका छन् र यिनले सङ्गठित हुने कुनै एउटा त्यस्तो बिन्दु खोजिरहेका छन् जहाँ यी सबै फेरि एकै ठाउँमा उभिन चाहन्छ त्यसो भएको भएर हामीले पार्टीलाई अगाडि बढाउँदाखेरि त्यो एउटा पोइन्ट निर्माण गर्न प्रयास गरिरहेका छौँ त्यही प्रयासको बावजुद पनि मलाई लाग्छ हामी यो अवस्थामा आइपुगेका हौँ हामी निर्वाचन आयोगसम्म जानु पर्यो होला तर म के भन्ठान्दिनँ भन्दाखेरि हामी मिल्न नसक्नु भनेको चाहिँ तपाईँको चाहिँ पुराना पार्टीहरूको चाहिँ त्यो तपाईँको चाहिँ अराजनीतिक विकृत राजनीतिको चाहिँ दोहनकारी राजनीतिको चाहिँ त्यो श्रृङ्खलालाई तपाईँको चाहिँ अनुमोदन गर्नु होइन हुन्छ आजको लागि कुराकानी यति गरौँ तपाईँसँग तपाईँको पार्टीको नीति सिद्धान्तका विषयमा यति बेला थप कुराकानी गरिरहनु त्यति अर्थपूर्ण नहोला भन्न लाग्यो किनकि तपाईँहरूको पार्टी नै जुन एउटा कठिन परिस्थितिबाट यति बेला गुज्रिरहेछ पार्टी नै बाँच्छ कि बाँच्दैन भन्ने जस्तो देखिएको यो अवस्थामा अब पार्टीले के गर्छ के हुन्छ भन्ने विषयमा थप कुरा नगरौँ होला जो समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद हस् धन्यवाद थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य प्रदीप थापासँग उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार